जसले हुन्छ निर्माण अझ बलियो। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। लक्ष्मी स्टिल, नेपालकै ग्यारेन्टेड नम्बर 1 क्वालिटी। KNP को माइका मार्बल, द क्रैक रेजिस्टेंट पेंट। KNP, जापानको सर्वोत्कृष्ट हेल्दी होम पेंट। नमस्कार। कार्यक्रम बलियो घर सुरक्षित नेपालको आजको श्रृङ्खलामा हामी विभिन्न समयमा आउने महाविपत्तिहरू, त्यसले गर्ने विनाश र त्यसपछिको सामाजिक आर्थिक क्षेत्रमा त्यसले पार्ने प्रभावका विषयमा केन्द्रित हुँदैछौँ। त्योसँगै त्यस्ता विपत्तिहरूसँग जुझ्न विश्व जगतले गरेका प्रयास, त्यसको नतिजा र हाम्रो देशमा त्यो अनुभवको प्रयोगका बारेमा पनि आज हामी मन्थन गर्दैछौँ। विभिन्न समयमा आउने विपत्तिसँग जुझ्न नेपालको क्षमता के छ, विगतका अनुभव र पाठहरूबाट अब हामी ती जोखिमहरूको न्यूनीकरणका लागि कसरी अगाडि बढ्न जरुरी छ भन्ने आजको छलफलको अर्को महत्त्वपूर्ण पक्ष रहनेछ। यिनै विषयमा कुराकानी गर्न आज हामीसँग राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका विज्ञ सदस्य डाक्टर हरिराम पराजुली हुनुहुन्छ। राम सर, कार्यक्रम बलियो घर सुरक्षित नेपालमा यहाँलाई स्वागत छ। हस्, धन्यवाद। आज चाहिँ खास गरी नेपाल विभिन्न खाले प्राकृतिक विपदबाट अति जोखिममा रहेको मुलुक भएको नाताले समग्र विपद जोखिम न्यूनीकरण र व्यवस्थापनमा चाहिँ हामी कहाँ छौँ, हाम्रो अभ्यासहरू के छन् र के गर्नुपर्छ भन्ने विषयमा अलिक बढी यहाँसँग मैले जान्न चाहेँ। यहाँको पृष्ठभूमि मैले हेर्दै गर्दाखेरि सिभिल इन्जिनियरिङमा स्नातक गर्नुभएको, स्ट्रक्चरल इन्जिनियरिङमा स्नातकोत्तर गर्नुभएको पुल्चोक क्याम्पसबाट, अर्थक्वेक इन्जिनियरिङमा विद्यावारिधि गर्नुभएको, सन् 2012देखि 15सम्म थापाथली क्याम्पसको क्याम्पस प्रमुखको रूपमा पनि यहाँले आफ्नो जिम्मेवारी निभाउनु भएको र विभिन्न अध्ययन र अनुसन्धानमा 2 दशकदेखि सक्रिय रहनु भएको, बाहिर पनि देशभित्र पनि यहाँको अनुभव भएको नाताले यो विषयमा अलिक बढी यहाँबाट मैले जानकारी लिन खोजेको। प्रत्येक दिन जसो करिब 3 जनाको मृत्यु भएको छ विभिन्न विपदको कारणले। जति आर्थिक वृद्धि हामीले हासिल गरिरहेको करिब त्यो बराबरको क्षति भइरहेछ अथवा आधा क्षति भइरहेछ र जति नै प्रयास गरे पनि नियमित रूपका विपत्ति, सिजनल विपत्तिहरूबाट हाम्रो आर्थिक, मानवीय र भौतिक क्षति भइरहेकै छ। तपाईँको दृष्टिले, तपाईँको अध्ययनले कहाँ चुकिरहेका छौँ हामी जस्तो लाग्छ? मलाई के लाग्छ भनेदेखि हामी अब निरपेक्ष रूपबाट हामी चुकेका छौँ भन्न त मिल्दैन। यसलाई सापेक्षिक रूपबाट हेर्नुपर्छ। रिस्क अथवा विपद भन्ने कुरो संसारमा जहाँसुकै छ र अलिकति कम अलिकति बढी भन्ने मात्रै हो। हाम्रोमा मात्रै क्षति भएको होइन। तपाईँले एउटै म उदाहरण दिन्छु। चाइनामा 1931मा जुन फ्लड आयो त्यतिखेर नै अब यसका कन्ट्रोभर्सियल डाटाहरू छन्, तर 40 लाख मान्छे प्रभावित भएको छ। त्यस्तै अर्को 1887मा पनि त्यस्तै फ्लड आयो र त्यतिखेर 8,30,000 मान्छे चाहिँ प्रभावित भएको छन्। र यो सङ्ख्या हेर्दाखेरि भूकम्पमा तपाईँ जानुभयो भनेदेखि अहिलेसम्मका ठुल्ठुला भूकम्प क्षतिको विभिन्न आयामबाट हेर्नुपर्ने हुन्छ। अब मानवीय क्षति र संरचनामा क्षति यो फरक विषय हो। मानवीय क्षतिको अब एङ्गलबाट हेर्दाखेरि अहिलेसम्मको चाइनामा भएको साङ्सी अर्थक्वेकमा 8,30,000 मान्छे मरेका छन्। यो सुमात्रा अर्थक्वेक जुन चाहिँ इन्डियन ओसनमा आयो त्यसले 3 लाखको हाराहारीमा मान्छे मरे। हाइटीमा 3 लाखको हाराहारी, ताङसानमा चाहिँ 3 लाखको हाराहारी। यसरी यो सङ्ख्यामा चाहिँ मान्छे मरिरहेको हामीले देख्छौँ। अब कहाँनिर छौँ भनेर तपाईँले हेर्दाखेरि हामीले 90 सालको भुइँचालो पछाडि अहिले खोज्दै जाँदाखेरि यो जुद्ध सडक, अहिलेको न्यू रोड जुन भन्छन् त्यो बनेर छ। त्यो पछाडि 90 सालको भूकम्प त्यति खुल्ला बनाइएको रहेछ पहिला त्यो बेलाको हिसाबले त्यसलाई चाहिँ रिकन्स्ट्रक्सन गर्दाखेरि 3 लाखको फन्ड जम्मा गरेर त्यतिखेर जुद्ध शमशेरले आफूले र पटरानीको तर्फबाट एउटा रिकन्स्ट्रक्सन फन्ड जम्मा गरेर सुरु गरिएको रहेछ। 45 सालको भूकम्प पछाडि खास गरी अब स्कुल सेक्टरहरूमा अलिकति काम भएको देखिन्छ र बिल्डिङ कोड जुन चाहिँ 45 सालको भूकम्प पछाडि आएको र त्यसले चाहिँ मान्छेलाई चाहिँ एउटा कोड चाहिन्छ, यसलाई चाहिँ रेगुलेसन गर्नुपर्छ भन्ने रियलाइजेसन दियो। र अहिले को भूकम्प पछाडि अब हामीले के बनायौँ त, पहिला त यो आयो भन्ने कुराहरू पनि छ। सँगसँगै अहिले पछिल्लो समय हेर्दाखेरि जुन विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण जुन बनेको छ NDRRMA,
यो 2074 सालमा एक्टको रूपबाट आयो र यो अहिले फङ्सनिङ हुने क्रममा छ र अहिले यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरण पनि एउटा सर्ट टर्मको लागि ऐनबाट व्यवस्थित भयो र यसले पनि केही कामहरू गरेर एउटा यो सेक्टरमा गर्ने र ह्यान्डओभर गर्ने क्रममा छ। यो एउटा नीतिगत तहमा आएको हामी कहाँनिर छौँ भन्दाखेरि यो सेक्टरलाई हेर्न सक्छौँ र अर्को सँगसँगै खास गरी पहिला जुन रेगुलेसन हुने कुराहरू बिल्डिङ कोड इम्प्लिमेन्टेसनको कुराहरू राम्रोसँग गएका थिएनन् भनेदेखि अहिले अधिकांश लेभलमा जस्तो इभन नगरपालिका त टोटली नै लागु नै भइसक्यो व्यावहारिक रूपबाट। कतिपय गाउँपालिकाहरूले पनि यसलाई चाहिँ सकारात्मक रूपबाट एउटा चाहिँ आम मानिसले बुझ्ने लेभलमा चाहिँ यसलाई चाहिँ ग्रहण गर्नुपर्छ भन्ने लेभलमा व्यवस्थित भएको छ। तर त्यहाँको स्थानीय तहहरूको चाहिँ निकायहरूको क्षमता चाहिँ कति छ त त्यसलाई कार्यान्वयन गर्न भन्ने त्यतातर्फ फेरि यो केन्द्रले अथवा राज्यले ध्यान दिनुपर्ने फेरि त्यता छ। जनचेतनाको स्तर जबरजस्ती कार्यान्वयन गराउनु एउटा कुरा भयो, तर फिल्डमा घरहरू चाहिँ सुरक्षित बने कि बनेनन्, मापदण्डमा अथवा संहितामा बने कि बनेन भनेर हेर्ने नै हो भने काठमाडौँ जस्तो चेतनशील राजधानीमै पनि 80, 85, 90% नै केही न केही मापदण्ड विपरीत घर छन् भन्ने पनि छ। फेरि यो 72 सालको भूकम्प त्यतिखेर आउने बित्तिकै तत्कालै चाहिँ मान्छेहरू धेरै अलर्ट भएर अलि बढी चासो थियो। अहिले पछिल्लो समय काठमाडौँमा घरहरू हेर्दाखेरि रिस्की संरचनाहरू अहिले पछिल्लो समय पनि बनाइराखेको देखिन्छ। त्यसमा तर संरचना खास गरी यो बिल्डिङ कोड चाहिँ धेरैले पालना गरेछन्। बाहिरी संरचनाहरू प्रोजेक्सनहरू राख्ने क्रममा चाहिँ उनीहरूले त्यो भित्रको बनाएपछि हुन्छ भन्ने हिसाबले मेन फ्रेम स्ट्रक्चर चाहिँ बनाइसकेपछि हुन्छ। बाहिर अथवा अरू चिज चाहिँ अलिकति ज्ञानको कमी भएको हुनाले त्यो खालको हामीले कुराहरू देख्छौँ। प्राविधिकहरू पनि जस्तै जियोलोजिस्टहरू, स्ट्रक्चरल इन्जिनियरहरू, आर्किटेक्ट, अब टेक्निकल त्यहाँका टेक्निकल प्लानरहरू नै पनि कहीँ बसेर विकाससँगै विपदलाई हेरेर त्यो दृष्टिले नै अबदेखि सुरु गर्ने स्थानीय निकायले पनि त्यहाँदेखि सुरु गर्न जान सक्यो भने त भोलिका विपदहरूबाट त क्षति कम हुन सक्ने देखिन्छ। खालि एकजना इन्जिनियर पठाएको छ ऊ पनि बस्छ कि बस्दैन भन्ने जस्तो समस्या फेरि त्यहाँ छ। हाम्रो जस्तो सानो देश यसमा 753वटा पालिकाहरू छन्। अब यिनीहरूमा एउटा पालिकामा तपाईँले सम्झिनुहोस् सबै कम्पोनेन्ट चाहिन्छ। त्यस कारणले हामीले फोकस गर्ने कहाँनिर रहेछ भनेदेखि भइरहेको अथवा एउटै जनशक्तिलाई चाहिँ मल्टिपल डिसिप्लिनहरूमा चाहिँ सिकाएर पठाउने व्यवस्था गर्नुपर्छ। अहिले ओभरअलमा हेर्दाखेरि हामीसँग जनशक्ति चाहिँ छ, नभएको होइन। यहाँको जनशक्तिले सबै खालको काम गर्न सक्छ। तर कुरा के रह्यो भनेदेखि एउटा पालिका जस्तो 9-10 वटा एभरेज छ नगरपालिकाहरूलाई छोड्यो भनेदेखि अब तिनीहरूमा अब भूगोलको हिसाबले टाढा टाढा छन्। त्यहाँ तपाईँको जियोलोजिस्ट पनि पठाऊ, स्ट्रक्चरल इन्जिनियर नि पठाऊ, वाटर सप्लाईको पनि पठाऊ, सबै पठाऊ गर्दाखेरि 10-15 जना त्यो सम्भव छैन। तर तपाईँको चाहिँ अब स्ट्रक्चरको, जियोलोजीको अथवा केही चिजहरू बेसिक कुराहरू चाहिँ सबै मिक्सअप गरेको। उदाहरणको लागि त्यो अहिले भइरहेको सिभिल इन्जिनियरिङ भन्दा पूर्वाधार इन्जिनियरिङ हो कि अथवा कुनै चिज राखेर मिक्सअप एउटा खिचडी टाइपको कोर्स पढाएर पालिका लेभलमा पढाइदियो भनेदेखि 3 जना म्यान पावरको सट्टा उसले एउटाले काम गर्न सक्छ। त्यसरी चाहिँ हामीले अब हामीलाई आवश्यक पर्ने कोर्सहरू डिजाइन गरेर त्यसरी पठायौँ भनेदेखि यसलाई म्यानेज गर्न सकिन्छ जस्तो लाग्छ। अब राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा सुरुदेखि रहनुभयो, कस्तो परिकल्पना थियो, कसरी जान सकिन्छ, अनुभवहरू कहाँको लिएर हामी यहाँ यो रिजल्टसम्म आइपुग्यौँ, त्यो अलिकति पृष्ठभूमि सुन्न मन लाग्यो। अघि नै तपाईँले मलाई सुरुमै ब्याकग्राउन्ड बाँध्नुभयो। जस्तो म एउटा अब यो इन्जिनियरिङ अथवा यो विपद क्षेत्रमा सुरुदेखि लागेको र मेरो ओरिएन्टेसनै त्यता भएको हुनाले मलाई चाहिँ के लाग्यो भनेदेखि अब कतिपय हाम्रोमा चाहिँ यो नमरी स्वर्ग देखिँदैन भने जस्तो अब गर्दै जाँदाखेरि अब पहिला चाहिँ ठ्याक्कै यही गर्ने भन्ने मोडल हामीसँग थिएन। अन्तको ठ्याक्कै हुबहु कपी पनि नहुने, केही कुराहरू हामीले गरेको कुराहरू ठिक छन्, एभाइलेबल रिसोर्स के छ, सपोर्ट के छ, यो सँगसँगै दाँजिएर जाने हो। एब्सोल्युट हामीसँग चाहिँ धेरै ठुलो फन्ड अथवा अरू कुराहरू हुन्थ्यो भनेदेखि यो डेफिनेटली अर्को ठाउँमा जान्थ्यो। 4.5 वर्षको अवधिमा हामीले अब यो आफ्नो अफिस सेटअप गर्नेदेखि लिएर अब यसका चाहिँ कार्यविधि सबै बनाउने प्रक्रियासँगै आउँदाखेरि थुप्रै जटिलताहरू समस्याहरू आए। यसलाई कसरी गर्ने भन्ने ठ्याक्कै यही मोडलबाट गर्ने भन्ने पनि थिएन। यहीँ आएर हाम्रो जुन टिम थियो सिइओको नेतृत्वमा यही टिमले चाहिँ एउटा चाहिँ आइडिया लिएर अगाडि बढाएको हो
अब यसमा अब फरक फेरि अर्कै यस्तो किसिमको नेचरको डिजास्टर ह्यान्डल गर्दा कसरी गर्दा उपयुक्त हुन्छ भन्ने सवालमा केही कुराहरू अहिलेको एनआरएले सिक्यो पनि अब लास्टमा ह्यान्डओभर गर्ने होला त्यसको चाहिँ सुझावसहित हामीले ह्यान्डओभर गर्छौँ नै। यो पुनर्निर्माण प्राधिकरणकै सवालमा हेर्दाखेरि मैले यहाँ आएर हेर्दाखेरि दोस्रो यो चाहिँ संस्था बनाइसकेपछि मलाई लागेको चाहिँ पर्सनली भनौँ यो लागेको चाहिँ जस्तो सिइओ भनेर जिम्मेवारी दिइसकेपछि सिइओलाई नै आर्थिक अधिकार दिनुपर्थ्यो पहिलो कुरा। दोस्रो कुरा यहाँ समस्या के रह्यो भनेदेखि यसको ऐनमा नै पुनर्निर्माण कोष स्थापना गर्ने छ भन्ने थियो, यो कोष स्थापना हुनै सकेन। यो सँगसँगै जसरी हामीले प्राइभेट हाउसिङमा गरेका थियौँ राम्रो किसिमको बस्तीहरूमा हामीले चाहिँ पुराना जोखिमका बस्तीहरूलाई ल्याएर नयाँ सहर बसाउन सक्थ्यौँ। जब संरचनाका मान्छेहरू नै सुरुमा लिडरसिप गर्ने मान्छे नै अनस्टेबल छन्, को कतिखेर हट्छ कतिखेर राखिन्छ, यो किसिमको कुनै सेक्युरिटी छैन पहिलो कुरा। दोस्रो कुनै कोषको कुनै ठेगान छैन। र अर्को जस्तो यहाँ एक्जिक्युटिभ अधिकार नेपाल सरकारको सचिवलाई दिएको छ, तर यो सचिव पनि पटक पटक चेन्ज भइरहेको र आयो सिक्यो अलिकति ह्यान्डल गर्ने बेला भयो, अनि त्यसपछि उहाँको जाने भयो। यो 7-8 महिनाभन्दा बढी कुनै पनि सचिवले यहाँ ह्यान्डल गर्न पाएको देखिएन। त्यस कारणले अब यो सरुवा भयो, त्यो कम्प्लेन त म गर्न चाहेन। हामीले संरचना कस्तो बनायौँ, संरचना अनुसारको चाहिँ यहाँ चाहिँ प्र्याक्टिस भयो हो कि होइन। त्यस कारणले संरचना बनाउँदाखेरि अब आउने संरचना एनडिआरआर पनि अलिकति त्यसमा कुनै मान्छेले जथाभावी गर्छ भने कन्ट्रोलको मेकानिजम बनाउनु पऱ्यो। तर संस्था पावरफुल र इन्डिपेन्डेन्टली काम गर्न सक्ने संस्था बनाएन भने त्यो संस्था बनाएर मात्रै काम लाग्दैन। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण यहाँले भन्नुभयो नि त्यसले दिएको ऐन हेर्ने हो भने जे जिम्मेवारी दिएको छ त्यो विषयमा काम गर्ने क्षमता दक्षता त त्यो संस्थासँग त हुनु पर्यो नि। अहिले नै हेर्दाखेरि कोभिड-19 को ह्यान्डलिङ नै त्यसले गर्नुपर्थ्यो। ऐनले स्पष्ट उसलाई चाहिँ म्यान्डेट दिएको छ, त्यहाँबाट त कुनै हामीले कुनै समाचार अथवा केही एक्टिभिटीमा इन्भल्भ भएको कहीँ पनि देखिँदैन। भनेपछि संस्था बनाएर हामीले काम गर्दैन भनेदेखि अब संस्था किन बन्ने, नचाहिने भने किन बनाउने। हाम्रोमा सबैलाई चाहिँ यो पोलिटिकल लेभलको पोलिटिकल एपोइन्टी भन्ने चलन छ, अनि यो इन्टरफेयर बढी छ। यो लेभलको इन्टरफेयर त बाहिर कहीँ पनि हुँदैन र इन्डिपेन्डेन्टली काम गरिरहेको हुन्छ। स्थानीय निकायहरूलाई केही सुझाव छ यति बेला? अहिले स्थानीय तहहरूले जुन काम गरिरहेछन् त्यो उनीहरूले आफूले आफ्नो भन्छ नि आफ्नो ब्रह्मले देखेको आधारमा गरिरहेछन्, त्यो राम्रै छ जस्तो लाग्छ मलाई। तर अब यो ऐनले जुन व्यवस्थापन गरेका केन्द्रमा प्रदेशमा र स्थानीय तहमा त्यो लेभलको कसरी गर्ने मोडालिटी फङ्सन यो चाहिँ हुनै पाएको छैन। त्यस कारणले यो यसरी ह्यान्डल गरिनेछ भन्ने कुरो उनीहरूलाई पनि ज्ञान छैन होइन। सबै चिज त मान्छे जानेर आएको हुँदैन नि जनप्रतिनिधिहरूले। त्यस कारणले आफ्नो लेभलमा जुन रिसोर्सेस छ अथवा आफूलाई के आइडिया छ स्थानीय तहमा अब अहिले ह्यान्डल गरिराखेको विषय चाहिँ अब त्यो राम्रै छ जस्तो लाग्छ मलाई। अनि समन्वय अब स्थानीय तह निकाय प्रदेश र अब केन्द्रको पनि एनडिआरआरएम बिचको समन्वय चाहिँ कस्तो आवश्यक छ? समन्वय चाहिँ उसले डिफाइन गरेको छ नि, ऐनले नै डिफाइन गरेको छ। अब केन्द्रमा अघि नै मैले भने प्रधानमन्त्रीको लेभलमा एउटा कमिटी छ, गृहमन्त्रीको लेभलमा अर्को कार्यकारी समिति छ, सिइओको लेभलमा छ, त्यसै गरी मुख्यमन्त्रीको लेभलमा छ, पालिका सिडिओकोलाई पनि एउटा जिम्मेवारी दिएको छ, त्यसै गरी गाउँपालिका लेभलमा पनि ऐनले नै यो कस्तो किसिमको हुन्छ भनेर एउटा खालको जिम्मेवारी दिएको छ। त्यसलाई फङ्सनिङ गर्ने बित्तिकै यो सबै कुराहरू लिङ्केज, खास गरी यो लिङ्केज आफै व्यवस्थापन भइहाल्छ। विपदलाई नै चाहिँ अब कसरी बुझ्ने, प्रत्येक व्यक्तिले परिवारले समुदायले कसरी बुझ्ने र आफ्नो क्षमता अभिवृद्धि गर्ने? मुख्य त व्यक्ति परिवार समुदायले नै हो नि यसको सबैभन्दा पहिलो रेस्पोन्डर भनेको। त विपद भनेको तपाईँ विपदसँग चाहिँ यसलाई बानी पार्ने हो, यसलाई तपाईँले निर्मूल गर्न सक्नुहुन्न। जस्तो उदाहरणको लागि हरेक दिन 3 जना मृत्यु भएको छ भने हामीले विपद व्यवस्थापन गरेर त्यो दिनको सट्टा हामीले हप्तामा बदल्न पर्यो। हप्तामा अहिले 1 दिनमा 3 जना मान्छे मर्थे भने त्यसलाई 1 हप्तामा बनाउनु पर्यो। फेरि अर्को एटेम्प 2 हप्तामा 3 जना, त्यसै गरी 1 वर्ष 2 वर्ष घटाएर कम गर्ने हो। त्यस कारणले यसलाई चाहिँ हामीले टोटल्ली हटाउँछौँ भनेर सम्भव छैन। योजनामै विपदको आँखाले हेर्न सक्नु पर्यो हाम्रा योजनाहरू हो भनेको। सोचाइ र चिन्तन मात्रै बदल्न सके भयो, नीति छ, संरचना छ, बजेट छ, सबै चिज छ हामीसँग, अनुभव छ, दक्षता छ, सबै चिज छ। सबैभन्दा उदाहरणको लागि मेरो घर गोर्खा हो, म सधैँ हिँडिराख्दाखेरि त्यो चाहिँ गोर्खाली रबर उद्योगको बाटोबाटो हिँड्छु, त्यो हेर्न त्यो अहिले खण्डहर बनेको छ। यत्र खोलाका बगरहरूमा हामीले चाहिँ त्यो चाहिँ रबर लगाउन सक्छौँ। अब उद्योग हेर्नुहोस् यहाँ, त्यस कारणले यो प्राथमिकता केमा दिने?
अब डिजास्टरसँगै जोडेर हेर्नुहुन्छ भनेदेखि खोलाका बगर हामीले चाहिँ अब सबै बचाउनु पर्ने छ। त्यही ठाउँमा रुख लगाइदिनुहोस् न, रबर लगाइदिनुहोस् न, उत्पादन उद्योग पनि चल्छ, विपद व्यवस्थापन पनि भयो। त्यहाँ कुनै छुट्टै किनभनेदेखि ग्याबिन लगाउनुदेखि हाम्रो कार्यक्रमै छ, त्यहीँ लगाउँदाखेरि भइहाल्छ। छुट्टै चिज गर्नुपर्ने त होइन। त्यो त अब स्थानीय निकायले पनि गर्न सक्यो नि, माथिकै मुख ताकिरहनु पनि परेन। प्लानमा हुनु पऱ्यो। स्थानीय निकायले अलिकति गर्न सक्छ, त्यसको त्यो क्वान्टिटी बराबर त इन्डस्ट्रीलाई पुग्दैन नि। निष्कर्षतर्फ अब यो सुझाव चाहिँ कसलाई, तपाईँले चाहिँ कस्तो किसिमको हुनुपर्छ विपद व्यवस्थापन भन्ने सन्दर्भमा निस्किएका कुराहरू हुन् र यसले छुट्टै अब कार्यक्रम अथवा यसले छुट्टै बजेटदेखि लिएर सबै कुराहरू चाहिने भन्दा पनि हामीले जुन कामहरू गर्छौँ त्यसको ओरिएन्टेसन र अलिकति हामीले अदल बदल गऱ्यौँ भने नै यो सेक्टरलाई चाहिँ एड्रेस हुन्छ भन्ने सेन्समा चाहिँ मैले एक्जाम्पलहरू दिएको मात्र। यो कुनै ठुलो विषय होइन, गरिरहेको चिजलाई प्र्याक्टिस अनुभवलाई अलिकति हामीले विपदको आँखाले हेरेर त्यतातर्फ मात्रै ध्यान दिन सक्यौँ भने हाम्रो योजना कार्यक्रमहरूमा हामी विपदसँग जुझ्न सक्छौँ, क्षति कम गर्न सक्छौँ। तपाईँलाई मैले उदाहरण एउटा दिन्छु। जस्तो हामीले अहिले गरिराखेको अब यत्रो ठुलो भूकम्प आउँदाखेरि पनि जसमा सिम्पल ब्यान्डहरू राखेको घरहरूमा मान्छे मरेन अथवा क्र्याक भएन, त्यही चिज राखेको नि, धेरै ठुलो चिज राखेको छैन। त्यसले न धेरै खर्च बढाएको छ, कम गरेको नै छ। त्यस कारणले एकदमै एक्स्ट्रा अब भूकम्प प्रतिरोधी घर बनाउनको लागि सहरकै जस्तो अथवा विदेशबाट कुनै किसिमको पोलिमर अथवा एक्स्ट्रा कुनै केमिकल अथवा त्यस्तो किसिमको मेटेरियल ल्याएर अथवा आरसिसी घरै मात्रै बनाएर यो भूकम्प प्रतिरोधी हुन्छ भन्ने त छैन। समय यो चाहिँ ठाउँ सुहाउँदो लोकल मेटेरियलहरूले पनि यो बनाउन सकिन्छ, भूकम्प प्रतिरोधी घरहरू बनाउन सकिन्छ भन्ने भइसकेपछि बाँच्नको लागि अथवा रिस्कलाई न्यूनीकरण गर्ने हो नि हामीले, र एक्सेप्टेबल रिस्कभित्र ल्याउने। त्यस कारणले अब कम्तीमा घर चर्केला तर मान्छे सेफ त बनाउन सकिन्छ, सुरक्षित बनाउन सकिन्छ। त्यस कारणले यो भइरहेको एक्जिस्टिङ रिसोर्सेसबाट नै हामीले यो व्यवस्थापन गर्न सकिन्छ। अन्तिममा मेरो भनाइ चाहिँ अब जिम्मेवार को भन्ने मात्रै हो, को जिम्मेवार त? जिम्मेवारी को भन्ने सवालमा त सबै जिम्मेवार हुनुपर्छ। 2072 सालको भूकम्पले हाम्रोमा 9.4 खरब त्यति बराबरको क्षति भयो भन्नुको मतलब हामीले राम्रोसँग व्यवस्थापन गरेको भएदेखि उदाहरणको लागि 10 लाख घर त भत्किए नि। हाम्रो यो डाटाले देखायो 10 लाख घरको चाहिँ रिप्लेस गर्नको लागि अथवा नयाँ बनाउनलाई कति खर्च लगायो सरकारले। साधारण हिसाबबाट पनि 3 लाखको दरले तपाईँले हिसाब गर्नु भने एउटा अङ्क नै आइ नै हाल्छ दिएको ग्रान्टबाट। अरू उसले व्यक्तिले राखेको पर छोड्नुहोस्, त्यो चिज त बस्थ्यो भनेपछि त्यो 10 लाखलाई हामीले यो व्यवस्थापन गर्दाखेरि अहिले भइरहेको सिस्टमबाटै व्यवस्थापन गर्दाखेरि 3 लाखमा झार्न सकेको भएदेखि 7 लाख इन्टु 3 लाख तपाईँले चाहिँ कन्भर्ट गर्नुभयो भनेदेखि यसबाट नै पैसा आउँछ। त्यसै कारणले रिस्क भनेको मनी, पैसा हो। यसलाई चाहिँ हामीले उचित व्यवस्थापन गऱ्यौँ, अहिलेको सिस्टमलाई बदल्न सक्यौँ भनेदेखि यो सेभ गर्न सकिन्छ। र तपाईँको प्रश्नमा आउँदाखेरि को जिम्मेवार भन्दाखेरि मैले कुनै सरकार मात्रै अथवा कुनै एउटा निकाय मात्रै त्यस्तो मलाई लाग्दैन। सबै मान्छेहरू सबै निकायहरू जिम्मेवार हुन्छन्, तर सबैलाई एकैचोटि कन्ट्रोल गर्ने भनेको मान्छेको एजुकेसन हो। हस्, यो समय संवाद र समग्र नेपाल विपद जोखिम र यसको अबको न्यूनीकरणका विषयमा चाहिँ हामी कहाँ छौँ, कसरी अगाडि बढ्नुपर्छ, कसको दायित्व भूमिका जिम्मेवारी के छ भन्ने विषयमा सूक्ष्म रूपमा प्रकाश पारिदिनु भयो। समय र संवादको लागि धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, तपाईँ कार्यक्रम बलियो घर सुरक्षित नेपाल हेर्दै हुनुहुन्छ। आज हामीले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका विज्ञ सदस्य डाक्टर हरिराम पराजुलीसँग विपद जोखिम न्यूनीकरणमा नेपालका सन्दर्भमा कुराकानी गऱ्यौँ। अब कुरा कोरोना सचेतनाको। आज हामी कोरोनाको कारण लकडाउन भएपछि घरभित्रै बसिरहेका बालबालिका, उनीहरूको मनोविज्ञान र उनीहरूप्रति अभिभावकले गर्ने व्यवहारको बारेमा जानकारी दिँदैछौँ। हामीसँग हुनुहुन्छ बाल मनोचिकित्सक डाक्टर अरुण राज कुँवर। उहाँको यो भनाइसँगै कार्यक्रमबाट आजलाई बिदा हुन्छौँ। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। नमस्कार। बालबालिकाले आफ्नो स्रोत बामा आफूभन्दा ठुलो मान्छेबाट हेर्छन्। उनीहरूले यो अहिलेको अवस्थालाई कसरी लिएर आछन्। यदि तपाईँ नै डराइदिनु भने बालबालिकाहरू अटोमेटिकली डराउँछ। यदि तपाईँलाई डर लाग्छ भने बरु अर्को कोठामा एक्लै गएर रुनुहोस्, कराउनुहोस्, साथीभाइलाई फोन गर्नुहोस्, आफ्नो सरका मान्छेसँग कुरा गर्नुहोस्, तर त्यो डर बालबालिकाको अगाडि नदेखाउनु। बालबालिकालाई सत्य तथ्य भन्नुहोस् भनेको अहिले कोभिड छ, यस्तो छ, यसको रिस्क छ। बालबालिकामा भए पनि हुने एकदम न्यूनतम चान्स छ।
होइन हामीले के भन्न सक्छौँ भने लाखौँ मान्छेलाई भइसक्यो, करोडौँ मान्छेलाई भइसक्यो अहिले, तर त्यसमा त करिब करिब करोड मान्छे नै नर्मल भइसक्यो भनेर त्यसलाई पोजिटिभ तरिकाले भन्नु पऱ्यो। अनि अर्को एउटा कुरा चाहिँ नि यो डराउने त्रासित हुने न्युज चाहिँ बार बार बालबालिकालाई नदेखाउनुहोस्, सोसल मिडियामा पनि उनीहरूलाई नहेर्ने इन्करेज गर्नुहोस्। त्रासित डरलाग्ने न्युज बार बार हेऱ्यो भने सधैँ मान्छेलाई पनि मलाई नै भयो कि भने जस्तो भाव आउने, झन् डर लाग्ने बढी हुन्छ। न्युज दिनु पऱ्यो बालबालिकालाई भने राम्रो जुन रेपुटेड न्युज एजेन्सीहरू छन् त्यसबाट दिनुहोस्, हाम्रो स्वास्थ्य मन्त्रालयले निकालेको न्युजहरू छ त्यसमा हेर्नुहोस्, होइन। अमेरिकन गभर्मेन्टको CDC भन्ने छ, सेन्ट्रल फर डिजिज कन्ट्रोल, भनेको रिलायबल ठाउँको इन्फर्मेसन मात्र दिनुहोस्। के बुझ्नु पऱ्यो भने तपाईँले कुनै न कुनै तरिकाले त्यो बच्चा बच्चीलाई इङ्गेज राख्नु पऱ्यो भने घरमा एउटा रुटिन बनाउनुहोस्, टाइममा सुत्ने, टाइममा उठ्ने, हरेक दिनमा एटलिस्ट केही नभने आधादेखि 1 घन्टा कुनै न कुनै किसिमको व्यायाम गराउनुहोस्, एक्सर्साइज गराउनुहोस्। एक्सर्साइजले शारीरिक रूपमा र मानसिक रूपमा दुइटै रूपमा शान्त रहन मद्दत गर्छ, होइन। अहिले अनलाइन क्लासेसहरू भइरहेछ नि, केही नभए किताबमा के छ, उनीहरूले के पढ्न सक्छन् भनेर दिनमा आधा 1 देखि 2 घन्टा जति पढाउन लाउनुहोस्। किनभने अहिलेको समयमा स्कुल बन्द छ र अहिले हेर्दाखेरि तुरुन्त खुल्ने अवस्था पनि छैन। अनि साथमा अरू समयमा चाहिँ नि जुन यो हामी कम्प्युटर, भिडियो गेम, इलेक्ट्रोनिक फेस टाइम भन्छौँ नि, त्यो चाहिँ नि दिनमा 2 घन्टाभन्दा नदिनुहोस्। अनि बच्चा बच्चीलाई बसेर खेल्न सक्ने गेमहरू खेलाउनुहोस्, होइन। बसेर खेल्ने क्यारम बोर्ड हुनसक्छ, लुडो हुनसक्छ, चेस हुनसक्छ, मोनोपोली हुनसक्छ, होइन। यस्ता गेमहरू ल्याउनुहोस्। अलिअलि ठाउँ छ भने ब्याडमिन्टन हुनसक्छ, होइन। त्यसले एक्सर्साइज पनि हुन्छ, इन्टरेक्टिभ हुन्छ। अनि तपाईँ बच्चासँगै हुनुहुन्छ, बच्चासँग कुरा गरिराख्नु भएको छ भने यदि बच्चालाई कुनै टेन्सन भयो, आत्तियो, डरायो भने उसले तपाईँलाई भन्न सक्छ, होइन। तपाईँ एउटा कुनामा प्याड लिएर बस्ने, छोरा एउटा कुनामा बस्ने भने त तपाईँको कनेक्सनै हुँदैन। अनि तपाईँसँग उसको कनेक्सन भएन भने उसलाई प्रब्लम भयो भने उसले कसलाई सोध्छ त? उसको साथीलाई सोध्छ। 10 वर्षको बच्चालाई 10 वर्षको बच्चाले एडभाइस दिएपछि के होला भनेर आफ्नो बच्चा बच्चीसँग कनेक्टेड बस्नुहोस्। र लास्टमा सकिन्छ भने कुनै किसिमको रिल्याक्सेसन गर्नुहोस् दिनमा 1 चोटि या 2 चोटि, होइन। साधारणतया योगा गर्न सकिन्छ। भनेपछि नयाँ क्रिएसनहरू, ल्याङ्ग्वेजहरू सिक्न सकिन्छ आजकल अनलाइन, होइन। भनेको नयाँ क्रिएटिभ कुराहरू सिक्नुहोस्। अनि सकिन्छ भने खाना पकाउन लाउनुहोस्, घरमा काम लगाउनुहोस्, सँगै बस्नुहोस्। र आफूसँगै बस्नु भयो भने उनीहरूको भाव चेन्ज भयो, उनीहरूलाई टेन्सन भयो भने तपाईँलाई त्यत्तिकै थाहा हुन्छ र उनीहरूले तपाईँलाई सेयर गर्छ। तर कहिलेकाहीँ चाहिँ जस्तो रातभरि नै निद्रा लागेन, 2-3 दिन भइसक्यो, सुत्नै सकिएन, एकदम डर लागेको भयो, टेन्सन भएको भइरहेको गर्छन्, होइन। त्यस्तो भयो भने चाहिँ नि अब यो समस्या हुन थाल्यो। यो चाहिँ नि साधारण डर त्रास होइन कि, यसले चाहिँ नि अलिअलि मानसिक तनाव धेरै नै हुन थाल्यो। त्यस्तो भए चाहिँ नि तपाईँहरूले धेरै अहिले हेल्पलाइनहरू छन्, त्यसमा फोन गर्न सक्नुहुन्छ र त्यसलाई कसरी मद्दत गर्ने भनेर हामी तपाईँलाई गर्न सक्छौँ, होइन। हाम्रो कान्तिमा पनि अहिले हाम्रो हटलाइन नम्बर छ। अनि तपाईँलाई यस्तो शङ्का लाग्यो, धेरै नै समस्या छ भने फोन गर्नुहोस्। चाह्यो भने हामी तपाईँलाई भिडियोबाट कन्सल्टेसन गरेर हुन्छ या बोलाएर हुन्छ, कसरी हुन्छ यसलाई समाधान गर्ने कोसिस गर्नुहोस्।